हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक रहेको छ कम्प्युटर सफ्टवेयर एन्ड इट टाइप्स। अर्थात् आज हामीले मेनली के कुरा जान्नेछौँ त कि हाम्रो कम्प्युटर सफ्टवेयर भने के हो र यसका कति टाइपहरू छन्। हामी कम्प्युटर सफ्टवेयरको सबै टाइपहरूका बारेमा एकदमै डिटेलमा जान्नेछौँ। र एज अ डायग्राम हेरेर पनि बुझिसक्नु भएको छ कि सफ्टवेयरलाई हामीले सुरुमा टु पार्टमा डिभाइड गर्छौँ, सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयर। फेरि त्यसैले हामीले चाहिँ फेरि भित्रभित्र धेरै टुक्रामा डिभाइड गर्न सक्छौँ, जसमध्ये हाम्रो केही फेमस सिस्टम सफ्टवेयरमा हाम्रो अपरेटिङ सिस्टम र युटिलिटी छन्। र यसैमा हाम्रो ल्याङ्ग्वेज ट्रान्सलेटरहरू पनि राखिएको हुन्छ। कुनै कुनै बेला हाम्रो यो युटिलिटिजभित्र चाहिँ ल्याङ्ग्वेज ट्रान्सलेटर राखेर हुन्छन् है। त्यो वाद विवाद भएको कारणले मैले यहाँ राखेको छैन, तर सिस्टम सफ्टवेयरको टाइपभित्र हामी पढ्नेछौँ। अर्को आउँछ हाम्रो एप्लिकेसन सफ्टवेयर। एप्लिकेसन सफ्टवेयरलाई हामीले चाहिँ टु पार्टमा डिभाइड गरेका छौँ। एउटा चाहिँ हाम्रो जेनरलाइज्ड प्याकेज, अर्को चाहिँ हाम्रो कस्टमाइज प्याकेज। ल सबैको बारेमा हामी डिटेलमा जानिहालौँ न त। सुरुमा त बुझौँ हामी सफ्टवेयर भनेको के हो, अनि सफ्टवेयरको टाइपतिर हामी अगाडि बढ्नेछौँ है। ल एज अ सिम्पल भाषामा भनियो भनेदेखि हाम्रो सफ्टवेयर भनेको चाहिँ कुनै खासै गाह्रो कुरा होइन, जस्ट नर्मल हाम्रो इन्स्ट्रक्सनहरूको कलेक्सन त हो नि। अर्थात् दुई वा दुईभन्दा बढी इन्स्ट्रक्सनहरूलाई हामीले कलेक्ट गरेर जम्मा गरेर एक ठाउँमा राख्न सक्यो भनेदेखि त्यसैलाई हामी सफ्टवेयर भन्छौँ। अब एउटा कुरा सबैको मनमा के आउन सक्छ कि इन्स्ट्रक्सन भने के हो। र तपाईँहरूले सबैले बुझिसक्नु भएको छ, त्यही पनि म केही चाहिने कुराहरू चाहिँ रिभिजन गरिदिन्छु है। इन्स्ट्रक्सन भनेको कुन काम कसरी गर्ने होइन, त्यो काम गर्नको लागि कम्प्लिट गर्नको लागि हामीले कुन कुन स्टेपहरू फलो गर्नुपर्ने हुन्छ त, ती सबै हाम्रो स्टेपहरूको कलेक्सनलाई वा मेथडहरूलाई हामी इन्स्ट्रक्सन भन्छौँ हो। र यसरी हाम्रो एउटा मात्र इन्स्ट्रक्सन होइन क्या, एकभन्दा बढी इन्स्ट्रक्सन हामीले एकै ठाउँमा कलेक्ट गरेर राख्यो भनेदेखि त हाम्रो सफ्टवेयर हो। जस्तो हाम्रो कुनै सफ्टवेयर हुन्छ, त्यसमा धेरै कुराहरू हाम्रो इन्स्ट्रक्सनहरू राखिएको हुन्छ। जस्तै एउटा कुनै हाम्रो भिडियो कलिङको वा च्याटिङको सफ्टवेयर छ अरे, अब एउटा इन्स्ट्रक्सनले हाम्रो इन्टरनेटमा कनेक्ट गराउन हेल्प गर्छ, एउटाले म्यासेज सेन्ड गर्ने काम गर्छ, अर्को इन्स्ट्रक्सनले म्यासेज रिसिभ गर्ने, एउटा इन्स्ट्रक्सनले हाम्रो अडियो पठाउने, एउटाले भिडियो पठाउने होइन, एउटाले भिडियो रिसिभ गर्ने। यसरी चाहिँ हाम्रो फरक फरक इन्स्ट्रक्सनहरूको कलेक्सनहरू मिलाएर चाहिँ एउटा सफ्टवेयर बनाएको हुन्छ। र नर्मल्ली हाम्रो सफ्टवेयरको काम के हो त, जति पनि हाम्रो कम्प्युटर र कम्प्युटरको हार्डवेयरहरू छन् ती सबैलाई चाहिँ हाम्रो कन्ट्रोल गर्नको लागि, राम्ररी चलाउनको लागि चाहिँ हाम्रो यो सफ्टवेयर युज गरिएको हुन्छ। र तपाईँहरूलाई सायद यो कुरा सुनेर अचम्म लाग्न सक्छ कि यदि हाम्रो कम्प्युटरमा हाम्रो कुनै पनि इलेक्ट्रोनिक डिभाइसहरूमा चाहिँ सफ्टवेयर छैन भनेदेखि लगभग त्यसलाई युजलेस नै मानिन्छ है। जस्तो फर एन एक्जाम्पल, तपाईँहरूको कम्प्युटर छ होइन, कम्प्युटरमा सफ्टवेयर नै छैन अरे। ल कम्प्युटर अन हुन्छ, एकैछिनमा हाम्रो कुन कम्पनीको ल्यापटप हो त्यो लोगो देखाएर ब्रान्डको नेम देखाएर आफै अफ हुन्छ। किन त सफ्टवेयर नै छैन, चल्दा पनि चल्दैन हो। त्यो त ठुलै समस्या भयो। अब सानो सानो समस्या हाम्रो के हुनसक्छ त, जस्तो हाम्रो स्पिकर छ, क्यामेरा छ, तर क्यामेरा चलाउने सफ्टवेयर नै छैन भनेदेखि के हामीले फोटो खिच्न सक्छौँ त? सक्दैनौँ नि। चाहियो न त्यो क्यामेरा, कि भिडियो प्ले गर्ने एप्लिकेसनबाट फोटो खिच्ने हो, त्यस्तो हुँदैन है। ठिक छ, हामीलाई क्यामेराकै सफ्टवेयरहरू चाहिन्छ हो। त्यस कारणले सफ्टवेयर भएन भनेदेखि हाम्रो हार्डवेयरहरूलाई चाहिँ एज अ युजलेस वा काम नलाग्ने नै मानिरहेको हुन्छन्। अब सफ्टवेयरको टाइप तपाईँहरूले लेख्न सक्नुहुन्छ है, कपीमा सार्दा चाहिँ एकदमै बेस्ट हुन्छ, धेरै कुराहरूको आइडिया हुन्छ तपाईँहरूलाई। र एउटा अझ यहाँ के थप्न सक्नुहुन्छ तपाईँहरूले, ल्याङ्ग्वेज ट्रान्सलेटर भनेर थप्नु होला है। ल्याङ्ग्वेज ट्रान्सलेटर भयो होइन। ल यो कुरा थप्नु होला है, भिडियो पज गरेर लेख्नुभयो। ल म चाहिँ अब अगाडि बढेँ है।
सुरुमा चाहिँ हाम्रो सिस्टम सफ्टवेयर। अब नामैबाट हामीलाई क्लियर हुन्छ यस्तो सफ्टवेयर जसले चाहिँ हाम्रो सिस्टमलाई कन्ट्रोल गर्नको लागि हैन कम्प्युटर सिस्टममा भएको हार्डवेयरहरूलाई कन्ट्रोल गर्नको लागि एकअर्कासँग चाहिँ हाम्रो कोअर्डिनेसन गराउनको लागि कम्युनिकेसन गराउनको लागि युज गरिएको सफ्टवेयरलाई हामी सिस्टम सफ्टवेयर भन्छौँ है। त्यति त हो नि, सिस्टमलाई चलाउनको लागि युज गरिएको हाम्रो मेन सफ्टवेयरलाई हामी सिस्टम सफ्टवेयर भन्छौँ। ठिक छ ल, यति त हो नि। त्यति मात्र होइन, हाम्रो सिस्टम सफ्टवेयरको मद्दतले हामी एप्लिकेसन सफ्टवेयरहरू चलाउन पनि सक्छौँ। ठिक छ, म एप्लिकेसन सफ्टवेयरको बारेमा तपाईँहरूलाई चाहिँ केही बेर पछि भन्ने छु। अहिले यति बुझ्नु कि सिस्टम सफ्टवेयर हाम्रो हार्डवेयर त कन्ट्रोल गर्छ, सँगसँगै हाम्रो एप्लिकेसन सफ्टवेयरलाई रन गर्नको लागि पनि एकदमै धेरै हेल्प गर्छ। र सिस्टम सफ्टवेयरले हाम्रो हार्डवेयरलाई कन्ट्रोल गर्दा गर्दै पनि एक वा एकभन्दा बढी हार्डवेयरसँग चाहिँ कम्युनिकेसन गराउन कोअर्डिनेसन गराउनको लागि एकदमै धेरै हेल्प गर्छ। जस्तै हामीले माउस चलाउँछौँ हो, हुन त हामीले एउटा हार्डवेयर चलाएको नि त, तर डिस्प्लेमा पनि हाम्रो त्यति बेलै देखिन्छ क्या। यहाँ के भइरहेछ त, दुईवटा हार्डवेयरहरू मिलेर कोअर्डिनेसन गरिरहेछन्, मिलेर एक आपसमा काम गरिरहेको छ। अब फर्स्ट टाइप चाहिँ हाम्रो अपरेटिङ सिस्टम। जानिहालौँ न त के चाहिँ रहेछ हाम्रो यो अपरेटिङ सिस्टम भनेको। अपरेटिङ सिस्टमलाई हाम्रो एज अ सर्टकटमा ओएस पनि भनिन्छ। ओ भनेको अपरेटिङ, एस भनेको सिस्टम, जुन सबैलाई थाहा छ। र अपरेटिङ सिस्टमको हाम्रो मेन काम के हो त, कम्प्युटरको हार्डवेयरलाई कन्ट्रोल गर्नु त हो, सँगसँगै यसले हाम्रो कम्प्युटरमा भएको अरू प्रोग्रामहरूलाई अरू सफ्टवेयरहरूलाई म्यानेज गर्ने काम पनि गर्छ। हाम्रो स्टोर भएको सेभ भएको फाइलहरूलाई म्यानेज गर्ने, नाम अनुसार मिलाउने, डेट अनुसार मिलाउने, होइन टाइप अनुसार हाम्रो ग्रुपहरू बनाउने, त्यस्तो कुराहरूमा हामीलाई चाहिँ अपरेटिङ सिस्टमले हेल्प गर्छ। अब अपरेटिङ सिस्टम सफ्टवेयर हेर्नु भनेदेखि हाम्रो विन्डोज भयो, 7 छ, 8 छ, 8.1, 10, एक्सपी, भिस्टा धेरै छन् है। हाम्रो एप्पलको पनि छ होइन, आइफोन पनि छ, हाम्रो म्याक ओएस पनि छ, एन्ड्रोइड भयो र लिनक्स। यी सबै हाम्रो अपरेटिङ सिस्टम हो, जसको काम के हो त, थुप्रै एप्लिकेसनहरूलाई रन गराउन हेल्प गर्ने, सँगसँगै हाम्रो डिफ्रेन्ट हार्डवेयर जस्तै मोनिटर, किबोर्ड, प्रिन्टर, माउस, हार्ड डिस्कहरूलाई के गर्नु हो त, कन्ट्रोल गर्नुपर्ने हो। नेक्स्ट आउँछ हाम्रो युटिलिटी सफ्टवेयर। तर हामी अपरेटिङ सिस्टम भन्दा अरू कुरा पढ्नुभन्दा अगाडि हामी थोरै कुरा चाहिँ जान्छौँ है, जुन हाम्रो फङ्सन अफ अपरेटिङ सिस्टम। जो तपाईँहरूलाई चाहिँ जान्ने इच्छा छ भनेदेखि भन्नु होला है। हामी अपरेटिङ सिस्टमको फङ्सनहरू तपाईँहरूलाई चाहिँ डिटेलमा भन्नेछौँ। अहिले हामी टाइप मात्र पढिरहेछौँ है, त्यस कारण मैले त्यो पार्ट चाहिँ स्किप गरेँ। नेक्स्ट आउँछ हाम्रो युटिलिटी सफ्टवेयर। र युटिलिटी सफ्टवेयरलाई हाम्रो हाउसकिपिङ फङ्सन भएको सफ्टवेयर पनि भनिन्छ क्या। अर्थात् जसरी हामीले घरमा आफ्नो सानोतिनो कामहरू गर्छौँ नि होइन, काम नलाग्ने कुराहरू फाल्ने, घरहरू सफा गर्ने, सबै चिटिक्क पार्ने, अर्थात् सिम्पल भाषामा भन्यो भन्दाखेरि काम नलाग्ने कुराहरू फालेर चाहिँ हाम्रो जति पनि सामानहरू छन्, युजफुल सामानहरूलाई चाहिँ म्यानेज गर्ने कामलाई नै हामी हाउस किपिङ भन्छौँ। त्यसरी नै हाम्रो युटिलिटी सफ्टवेयरले चाहिँ कम्प्युटरलाई हाम्रो आफ्नो घर सम्झिन्छ र त्यो कम्प्युटरलाई हाम्रो एनालाइज कन्फिगर गरेर चाहिँ अप्टिमाइज गर्छ क्या। र सँगसँगै हाम्रो केही पनि प्रब्लम आएको छ भनेदेखि मेन्टेन पनि गर्छ। सिम्पल भाषामा भनियो भन्दाखेरि युटिलिटी सफ्टवेयरले हाम्रो कम्प्युटरको काम नलाग्ने कुराहरू फाल्ने, होइन के भइरहेछ त्यो सबै कुराहरू हेर्ने, र यदि खराबी आएमा चाहिँ हाम्रो मेन्टेनेन्स गरिदिने कामहरू पनि गरिरहेको हुन्छ। अब एक्जाम्पलमा हाम्रो टेक्स्ट एडिटर छ, कम्प्रेसन युटिलिटी, डिस्क फ्र्यागमेन्टेसन, स्क्यान डिस्क, होइन एन्टिभाइरसहरू छन्, ती सबै हाम्रो युटिलिटी सफ्टवेयरभित्र पर्छ। र युटिलिटी सफ्टवेयरको हाम्रो एउटा अझ जान्नुपर्ने कुरा चाहिँ डिभाइस ड्राइभर हो है। सायद धेरैलाई थाहा थिएन होला, तर हामीले जान्न चाहिँ एकदमै धेरै जरुरी छ। डिभाइस ड्राइभर पनि हाम्रो युटिलिटी सफ्टवेयर हो, जसले हामीलाई के काममा हेल्प गर्छ त, जस्तो हाम्रो कुनै पनि हार्डवेयर छ, जस्तो हाम्रो क्यामेरा भयो, माइक्रोफोन, स्पिकर, युएसबी हाल्ने ठाउँ, होइन हाम्रो
एयरफोन हाल्ने ठाउँहरू छ, प्लगहरू छ हो। ती सबै साना साना हार्डवेयरहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि युज गरिएको हाम्रो सफ्टवेयरलाई हामी डिभाइस ड्राइभर भन्छौँ। ठिक छ, यो चाहिँ तपाईँहरूले चाहिँ डिभाइस ड्राइभर कसरी इन्स्टल गर्ने भन्ने तरिका हो। तपाईँहरूलाई प्र्याक्टिकल चाहिएको छ भनेदेखि कमेन्ट गर्नु होला, हामी प्र्याक्टिकल पनि बनाएर तपाईँहरूलाई अपलोड गरिदिनेछ। नेक्स्ट आउँछ हाम्रो ल्याङ्ग्वेज ट्रान्सलेटर, अर्थात् हाम्रो सिस्टम सफ्टवेयरमा है। फेरि सिस्टम सफ्टवेयर भनेको चाहिँ कम्प्युटर वा सिस्टम चल्नको लागि नभई नहुने प्राइमेरी सफ्टवेयरहरू हुन् है। एप्लिकेसन सफ्टवेयर नभए पनि हुन्छ, कम्प्युटर त चल्छ, तर सिस्टम सफ्टवेयर नभइकन हाम्रो कम्प्युटर चल्न सक्दैन। जसमा चाहिँ हाम्रो एउटा टाइप ल्याङ्ग्वेज ट्रान्सलेटर पनि भनेर छ। हुन त आज हामी एज अ बेसिक कुराहरू मात्र पढ्नेछौँ ल्याङ्ग्वेज ट्रान्सलेटरको। तपाईँहरूलाई डिटेलमा चाहिँ भन्नु होला है। तपाईँहरूलाई चाहिँ चाहिने सबै इम्पोर्टेन्ट कुराहरू चाहिँ अहिले भनिदिइराख्छु है। ल्याङ्ग्वेज ट्रान्सलेटर भनेको सिम्पल भाषामा भन्दाखेरि यसलाई हाम्रो अर्को वर्डमा ल्याङ्ग्वेज प्रोसेसर पनि भनिन्छ। नझुकिनु होला है, ल्याङ्ग्वेज हाम्रो ट्रान्सलेटर भनौँ वा ल्याङ्ग्वेज प्रोसेसर भनौँ, दुवै हाम्रो सेम कुरा नै हो। जसको हाम्रो मेन काम के हो त, प्रोग्राम कोडलाई चाहिँ मेसिन कोडमा कन्भर्ट गरिदिने र फेरि मेसिन कोडलाई प्रोग्राम कोडमा कन्भर्ट गरिदिने काम गर्छ क्या। अर्थात् हाम्रो यो मान्छेले बुझ्ने इङ्ग्लिस ल्याङ्ग्वेजदेखि कम्प्युटरले बुझ्ने बाइनरी ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ र फेरि त हाम्रो कम्प्युटरले बुझ्ने हाम्रो बाइनरी भाषाबाट चाहिँ मान्छेले बुझ्ने हाम्रो इङ्ग्लिस वा त्यस्तै किसिमको ल्याङ्ग्वेजमा चाहिँ कन्भर्ट गरिदिने काम गर्छ हो। ल्याङ्ग्वेज ट्रान्सलेटरको काम त्यही हो। फेरि चाहिँ हाम्रो तपाईँहरूले नेपालीलाई इङ्ग्लिस, इङ्ग्लिसलाई नेपाली नबुझ्नु होला है, त्यो फरक कुरा हो। ठिक छ, हाम्रो अहिले पढेको कुराहरू चाहिँ फरक हो। जस्तै यहाँ हेर्नु होला, इङ्ग्लिसमा थियो, कम्पाइलर पनि हाम्रो एउटा ल्याङ्ग्वेज ट्रान्सलेटर हो, जसले के गर्छ त हाम्रो इङ्ग्लिसमा लेखेको कुराहरूलाई चाहिँ हाम्रो बाइनरी अर्थात् 0-1 मा कन्भर्ट गर्छ। ट्रान्सलेटर चाहिँ हामीसँग 3टा टाइपको हुन्छ, कम्पाइलर, इन्टरप्रेटर र एसेम्बलर। जसमध्ये हाम्रो कम्पाइलर र इन्टरप्रेटरको काम चाहिँ सेम छ हो, एउटै काम गर्छ, तर एसेम्बलरको हाम्रो काम चाहिँ थोरै फरक छ। यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो एसेम्बलर लो लेभल ल्याङ्ग्वेजलाई हामी मेसिन कोडमा ट्रान्सलेट गर्नको लागि एसेम्बलर युज गर्छौँ हो, र मेसिन कोडबाट हाम्रो हार्डवेयरसम्म जान्छ। जस्तो हाम्रो क्यामेराहरू हैन, हाम्रो किबोर्डहरू, माउसहरू छन्, युएसबी भयो, त्यसै गरी हाम्रो मेमोरी कार्ड हाल्ने ठाउँ, इयरफोन हाल्ने ठाउँ, माइक्रोफोनहरू भयो, ती सबै हाम्रो हार्डवेयरहरू हुन्। र त्यो हार्डवेयरलाई हामीले डाइरेक्टली इङ्ग्लिस युज गरेर चाहिँ कन्ट्रोल गर्न सकिँदैन क्या। मेसिन कोड वा हाम्रो 0-1 मा हुनुपर्छ हो। र लो लेभल ल्याङ्ग्वेजबाट चाहिँ हाम्रो मेसिन कोडमा कन्भर्ट गर्नको लागि चाहिँ एसेम्बलर युज भएको हुन्छ। कम्पाइलर र इन्टरप्रेटर चाहिँ हामी के को लागि युज गर्छौँ त, हाई लेभल ल्याङ्ग्वेज वा इङ्ग्लिस लाइक ल्याङ्ग्वेजमा भएको कुराहरूलाई 0-1 मा कन्भर्ट गर्नको लागि वा ट्रान्सलेट गर्नको लागि हामी कम्पाइलर र इन्टरप्रेटर युज गर्छौँ। अब फरक के छ त कम्पाइलर र इन्टरप्रेटरमा? कम्पाइलरले हाम्रो एकैचोटिमा गर्छ, जस्तै 50 लाइन, 1 पेज, 2 पेज, 10 पेज छ भनेदेखि एकैचोटिमा गर्छ। तर हाम्रो इन्टरप्रेटरले चाहिँ सबैलाई एकैचोटिमा होइन, लाइन बाई लाइन हाम्रो सबैलाई चाहिँ गर्छ। अब 1000 लाइन थियो भनेदेखि कम्पाइलरले एकैचोटिमा गर्छ, इन्टरप्रेटरले हाम्रो 1-2 गर्दा गर्दै 1000सम्म जान्छ। त्यति मात्र फरक छ है। यी हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो एसेम्बली लेभल वा लो लेभल ल्याङ्ग्वेज हो। यसैले हामीले 0-1 मा कन्भर्ट गर्यो। यसलाई हामी एसेम्बलर भन्छौँ, जसले हाम्रो एसेम्बली ल्याङ्ग्वेज वा लो लेभल ल्याङ्ग्वेजलाई मेसिन कोडमा ट्रान्सलेट गर्यो। इन्टरप्रेटरले हाम्रो इङ्ग्लिसमा लेखिएको कुराहरूलाई हैन, इङ्ग्लिसमा बनाएका हाम्रो प्रोग्रामर सफ्टवेयरलाई चाहिँ यसरी 0-1 मा कन्भर्ट गर्यो भनेदेखि त्यसलाई हामी इन्टरप्रेटर अर कम्पाइलर भन्छौँ। फरक यति छ, इन्टरप्रेटरले यो लाइन यो लाइन यो लाइन एकाएक गर्छ हो, कम्पाइलरले यो सबै लाइनलाई एकैचोटि गर्छ। मानौँ यो चाहिँ हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेज हो है, अहिले एसेम्बली लेभल हो भनेर नबुझ्नु होला। इन्टरप्रेटर र कम्पाइलरको लागि के बुझ्नु त, हाम्रो
एउटा इङ्ग्लिस ल्याङ्ग्वेज हो र यो इङ्ग्लिस ल्याङ्ग्वेजले हाम्रो एकैचोटिमा कन्भर्ट गर्यो भनेदेखि कम्पाइलर, लाइन बाई लाइन गर्यो भनेदेखि हाम्रो इन्टरप्रेटर। त्यति त हो नि, ठिक छ। ल अब नेक्स्ट आउँछ हाम्रो एप्लिकेसन सफ्टवेयर। अब हामी जानौँ न त एप्लिकेसन सफ्टवेयर भनेको सिस्टम त बुझिसक्नु भएको छ। हाम्रो हार्डवेयरलाई, कम्प्युटरलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ चाहिने बेसिक, प्राइमेरी र एकदम एसेन्सियल के नहुने सफ्टवेयर हाम्रो सिस्टम सफ्टवेयर थियो। एप्लिकेसन सफ्टवेयर चाहिँ हाम्रो त्यस्तो होइन है। एप्लिकेसन सफ्टवेयर नभए पनि हाम्रो कम्प्युटर एकदम स्मुथली चल्न सक्छ, तर मान्छेहरूलाई काम गर्न चाहिँ गाह्रो हुनसक्छ क्या। कम्प्युटरलाई काम गर्न गाह्रो भएमा हामी सिस्टम सफ्टवेयर युज गर्छौँ र मान्छेलाई कम्प्युटर चलाउन गाह्रो भएमा हामी एप्लिकेसन सफ्टवेयर इन्स्टल गर्छौँ। अब बुझ्नुभयो मोटिभ? सिस्टमलाई फास्ट, इफिसियन्ट बनाउनको लागि सिस्टम सफ्टवेयर बेस्ड हुनुपर्छ। मान्छेहरूलाई चलाउन सजिलो होस् त्यसको लागि चाहिँ हाम्रो एप्लिकेसन सफ्टवेयरहरू बेस्ड हुनुपर्छ। भएन? यति कुरा बुझ्दाखेरि पनि हाम्रो पुग्छ है। कम्प्युटर चलाउने मान्छेलाई सजिलो होस् भनेर डिजाइन गरिएको, बनाइएको सफ्टवेयरलाई हामी एप्लिकेसन सफ्टवेयर भनेर भन्छौँ। जस्तो तपाईँहरूले जति पनि प्ले स्टोर, एप स्टोर, माइक्रोसफ्टको स्टोर, लिनक्सको हाम्रो सफ्टवेयर सेन्टर, त्यसमा जति पनि हाम्रो सफ्टवेयरहरू पाइन्छ नि त्यो सबै एप्लिकेसन सफ्टवेयर हो क्या। अर्थात् त्यो नभए पनि हुन्छ, तर हामीलाई सजिलो होस् भनेर हामी युज गर्छौँ। जस्तो हाम्रो क्यालेन्डरको कुराहरू भयो, टाइमका कुराहरू भयो, अडियो भिडियो कलिङका कुरा भयो, होइन, फोटो एडिटिङका कुराहरू भयो। यी सबै के को लागि हो त? हामीलाई चलाउन सजिलो होस् भनेर त हो नि, ठिक छ। ल अब कुरा आउँछ कि अघि हामीले पढेको अनुसार सिस्टम सफ्टवेयर नभइकन हामीले एप्लिकेसन सफ्टवेयर चलाउन सक्दैन। जस्तो मसँग एन्ड्रोइडको एप छ, मैले एप्पलमा चलाएर हुन्छ त? हुँदैन नि, किनकि हाम्रो जुन सिस्टम सफ्टवेयरको लागि एप्लिकेसन बनाइएको त्यसमा मात्र चल्छ। अब एन्ड्रोइडको लागि, अब एन्ड्रोइड हाम्रो सिस्टम सफ्टवेयर छ भनेदेखि एन्ड्रोइडकै एप्लिकेसन चाहियो। विन्डोज 7, 8, 10 हो भनेदेखि विन्डोजकै हामीलाई एप्लिकेसन चाहियो। आइफोनको हाम्रो सिस्टम सफ्टवेयर युज गरिएको छ भनेदेखि आइफोनकै हाम्रो सिस्टम सफ्टवेयरहरू चाहियो हो। यो चाहिँ सानो कुरा हामीले बुझ्नुपर्ने जरुरी थियो है। अब नेक्स्ट हाम्रो टाइप त छ नि एप्लिकेसन सफ्टवेयरको, एउटा जेनरलाइज्ड और प्याकेज सफ्टवेयर भनिन्छ, अर्को हाम्रो चाहिँ कस्टमाइज सफ्टवेयर भनेर छ। अब हेर्न सक्नुहुन्छ, सुरुमा चाहिँ हामी यो कस्टमाइजवाला सकाम न त, अनि जेनरलाइज हामी एकछिनमै बुझ्छौँ, केही गाह्रो छैन। अब कस्टमाइजलाई चाहिँ हाम्रो अर्को भाषामा टेलर मेड सफ्टवेयर पनि भनिन्छ। किन यसलाई टेलर मेड भनियो त? किनकि हाम्रो यो कस्टमाइज सफ्टवेयर चाहिँ ठ्याक्कै हामीले सोचेको अनुसार हुन्छ क्या। अब हामीले पैसा दिन्छौँ कि मलाई यस्तो सफ्टवेयर चाहिएको छ, यो फिचर भएको मात्र राख, यो कुराहरू चाहिँ राख्दैन राख भनेर हामीले छान्न पाउँछौँ क्या हो। त्यसकारण यसलाई हाम्रो यो टेलर मेड सफ्टवेयर भन्छ। तपाईँहरूले यो कपडा सिलाउने टेलरसँग कम्पेयर गर्दा पनि हुन्छ। टेलरमा गएमा तपाईँहरूसँग के चोइस हुन्छ त? तपाईँको बडीमा ठ्याक्कै फिट हुने कपडा सिलाउन सक्नुहुन्छ क्या हो। त्यसै गरी कस्टमाइज सफ्टवेयर बनाउने बेला हामीले जे कुराहरू खोजेको छौँ, जुन फिचर हामीलाई चाहिएको छ, ती सबै कुराहरू हामीले इन्क्लुड गराउन पाउँछौँ क्या हो। त्यस्तो सफ्टवेयरलाई हामी कस्टमाइज सफ्टवेयर भन्छौँ, जुन चाहिँ हाम्रो धेरै मान्छेको लागि होइन, एउटा सिङ्गल कस्टमरको लागि हुनसक्छ, कुनै एउटा कम्पनी वा केही ग्रुप अफ मान्छेको लागि हुनसक्छ क्या। जो सबैलाई सोचेर होइन, केही फिक्स्ड मान्छेको लागि सोचेर बनाइएको हुन्छ, जसले चाहिँ पैसा तिरेको छन्। अर्को आउँछ हाम्रो जेनरलाइज और प्याकेज सफ्टवेयर, जसमा चाहिँ हाम्रो एकजनालाई हेरेर होइन, त्यस्तो हाम्रो हजारौँ लाखौँ मान्छेलाई सोचेर चाहिँ यो जेनरलाइज्ड हाम्रो सफ्टवेयर बनाइएको हुन्छ। जस्तो कस्टमाइजमा हाम्रो टेलर थियो, अर्थात् हामीले सोचेको अनुसार आफ्नै बडीको फिटिङ अनुसार कपडाहरू मिलाउन पाइन्थ्यो। तर जेनरलाइजमा हाम्रो के हुन्छ भन्दाखेरि एउटा मात्र सफ्टवेयर होइन, त्यो भित्र धेरै हाम्रो एप्लिकेसनहरूलाई चाहिँ मर्ज गरेर चाहिँ एउटा बनाइन्छ क्या। जस्तो हाम्रो माइक्रोसफ्टको अफिसको प्याकेजहरू छन्, न त कसैले हाम्रो वर्ड चाहिन्छ,
कसैलाई एक्सेल मात्र चाहिएला, कसैलाई हाम्रो पावर पोइन्ट र कसैलाई हाम्रो डाटाबेस मात्र चाहिन्छ। तर त्यसमा के गरिएको हुन्छ त, हाम्रो लिमिटेड मान्छेलाई होइन क्या, धेरै मान्छेहरूलाई टार्गेट गरेर चाहिँ बनाइएको हुन्छ हो। र यसको फाइदा पनि छ। फाइदा के छ भन्दाखेरि हामीले सस्तो रेटमै किन्न सक्छौँ। हाम्रो यो कस्टमाइज एकदमै धेरै हामीलाई महँगो पर्न जान्छ है, एकदमै महँगो छ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ फर्स्टमा हाम्रो एक्सेल छ, वान नोट, आउटलुक, वर्ड र पावर पोइन्ट। एक्सेल चाहिँ हाम्रो ब्याङ्किङको कारोबारहरूको लागि हो, जसमा टेबलहरू हुन्छन्, फाइनेन्सियल क्यालकुलेसनहरू सजिलो हुन्छ टेबलमा। अर्को वर्ड हाम्रो चाहिँ डकुमेन्टेसनको लागि, बुकहरू बनाउनको लागि, नोटहरू लेख्नको लागि हो। अर्को चाहिँ हाम्रो पावर पोइन्ट, यो चाहिँ हाम्रो स्लाइडहरू बनाउनको लागि चाहिँ एकदमै धेरै युज भइरहेको हुन्छ। ल आजको लागि हामी यति नै गर्छौँ है। तपाईँहरूलाई कुनै पनि पार्टमा कन्फ्युजन छ भनेदेखि प्लिज हामीलाई सोध्न सक्नुहुन्छ, वा यो नम्बरमा हामीलाई डाइरेक्टली कल गर्न सक्नुहुन्छ है। 9849595895 मा कल गर्न सक्नुहुन्छ।